येलो कलर को सूट केटी हो जो केटी आइने के त गाइस आज इसको बर्थडे है यहाँ त चश्मिस के भनिस बर्थडे गर्ल यस्तो आउँछ नि बर्थडे बोय आज हान्नु हुँदैन काम गराउनु हुँदैन काम ओइदा बर्थडे बोय काम हुँदैन लाखी चाहिँ कहिले हुन्छ लाखी 6 बजे कृष्ण भन्छु राम भन्छु राम बनिसक्यो कहिले बन्दावल भने है राम भन्छ है लाखे भूत